दैव त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। नमस्ते, म असीम थापा, भोइस अफ नेपालको एक्स कन्टेस्टेन्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ आदिम आवाज अनलाइन टिभी र यस्तै रमाइलो इन्टरभ्यू, रमाइलो भिडियोज, कुराकानीहरूको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद। नमस्कार, सेवासे मुन्ना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि कार्यक्रम प्रश्न छ लिएर तपाईँहरूमाझ उपस्थित भएकी छु म सुषमा। आजको मेरो पाहुना कवि, आख्यानकार, शिक्षक, त्यसै गरी एक सफल गृहिणी। आज हामी उहाँसँग नै साहित्यिक भलाखुसारी गर्नेछौँ। उहाँले भोग्नुभएका र गर्दै आउनुभएका कामहरूको पनि विषयमा कुराकानी गर्नेछौँ। यसै गरी उहाँका सृजनालाई पनि आज विशेष रूपमा हामी सुन्नेछौँ। यसको लागि हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तर अहिले भने चाहिँ म आजको हाम्रो पाहुनालाई नै स्वागत गर्नतर्फ लाग्न चाहन्छु। हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रम प्रश्न छमा। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। राजधानीको बसाइ कति भयो हजुरको? धेरै भएको छैन, 26 गते आएको, गाउँमै बस्छु 4-5 दिन। भनेको भोलि फर्किहाल्नुहुन्छ? 1-2 दिनमा हजुर। अझै प्रोग्रामहरू छ, यो के भन्छ बधाई कार्यक्रमहरू, अनि 1-2 टेलिभिजनहरूको लाइभ इन्टरभ्यू छ, अनि त्यो सकेर फर्किने। सर्वप्रथम त कार्यक्रम अथवा कुराकानी सुरु गर्नुभन्दा पहिले हजुरलाई धेरै धेरै बधाई छ मेरो तर्फबाट। हजुरलाई म कवि भन्दाखेरि पनि कवि त एउटा ट्याग छँदैछ हजुरको, नाना भनेर सम्बोधन गर्न चाहन्छ है त। नानालाई कुराकानीमा अगाडि बढाउनु पूर्व चाहिँ हाम्रो परिवारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। थ्याङ्क यू। तपाईँ लगायत अब यो हाम्रो टेलिभिजन, अनलाइन टेलिभिजन प्रति म धेरै आभारी छु। यो मौका दिनुभयो होइन, मेरा 2 शब्दहरू राख्ने, स्टुडियोमा निम्ताएर यो अवसर दिनुभएको छ। थ्याङ्क यू भेरी मच। नानाको सुरुवातमा नै यस भनौँ न यस साल तपाईँ विजयी बन्नुभएको कविताबाटै सुरु गरौँ न। ए हजुर, कविता भन्ने। ए हस्। सम्पूर्ण आदिम आवाज टेलिभिजन सुनिराख्नुभएका दर्शकवृन्दहरू, अब होइन प्रस्तुता बहिनीको अनुरोधमा म यसपालि नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम भएको कविता देशको नक्सा वाचन गर्न गइरहेको छु। हजुर, देशको नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। म कोरिरहेकी छु देशको सक्लो नक्सा। खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। सिकुवासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु टाल्छु र मेट्छु धाँचाहरू। विषाक्त हावा बुक्याउने आँधी उडाउनै खोज्छ मलाई, बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट खसिएका पानीका तप्कनाले समेत शिरदेखि पाइतालासम्मै भिजाउँछन्, तर पनि उभिरहन्छु पहाड जसरी घरको मूल खाँबो समातेर, र कोरिरहन्छु सहस्र रेखाहरू। हो सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगिजाने खोलाहरू। हो सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगिजाने खोलाहरू। देवल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू। सुन
सुन भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई। जहाँ उम्रिएर प्रेम र विश्वासको बिउ लटरम्म खुसीको घाम फल्छ। छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो धड्किरहेको छ त्यहाँ। छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद। एकदमै कतिपय चाहिँ मैले देख्दाखेरि धेरै कविहरू हुनुहुन्छ, कवियत्रीहरू हुनुहुन्छ। लेखन त अब्बल नै हुन्छ, तर वाचन शैली त्यति धेरै पाइँदैन। तर एउटा कविमा हुनुपर्ने खुबी मान्छु म। यो चिजलाई चाहिँ तपाईँ मान्नुहुन्छ कि नै? आफ्नो वाचन शैली पनि हुनुपर्छ अथवा नै? वाचन शैली हुनुपर्छ। म पनि त्यस्तो वाचन गर्न जान्दिनँ होइन। प्रतियोगिताहरूमा वाचनलाई पनि नम्बर पनि राखेको हुन्छ। हाम्रो पनि 10 नम्बर चाहिँ वाचनलाई मात्रै थियो। वाचन राम्रो हुनुपर्छ भन्ने चाहिँ मान्छु म पनि। हजुर, एकदमै मिठो कविता तपाईँलाई वाचन गर्नुभयो, एकदमै धेरै धन्यवाद। अब तपाईँ यस साहित्य विधामा लाग्नु भएको 2 दशक त लगभग पार भइसकेछ। यसो फर्कौँ न 2 दशक अगाडिका चित्रहरूलाई। 2 दशक अगाडि फर्किँदा त अब बच्चै जस्तो होइन, म फर्किनुपर्छ। त्योभन्दा अगाडि अझै बच्चामा लेख्न थालियो। 2 दशक अगाडि अब अलिक सक्रिय लेखियो। समाज बुझेर, जनजीवन बुझेर, अलिकति बच्चाको भन्दा कवितालाई बुझेर लेखियो। त्यही 2 दशक अगाडिको सक्रियताले नै आज यो ठाउँमा ल्याइपुर्यायो। हजुर, भनेको विगतले नै तपाईँलाई पनि धेरै पाठहरू सिकाएको छ। हजुर, अब स्कुल लाइफदेखि थालियो नि त लेख्न। अब कक्षा 6 पढ्दादेखिको कविता लेख्न थालियो। 8 कक्षा पढ्दा त म पुरस्कृत हुन थालिसकेको थिएँ कि वीरेन्द्र सिल नै जितेको थियो मैले लेखेको गीतले होइन। वीरेन्द्र रनिङ सिल नै जित्नु भनेको त्यो त्यतिखेरको गाविसले अनि स्कुलले सम्मान गरेको थियो कि मलाई। त्यतिखेरको लागि मैले अहिले महोत्सव जस्तै जिते जस्तै भयो थियो नि त। अब त्यो त्यतिखेर त मेरो लागि चाहिँ गाउँ चाहिँ एउटा चाहिँ के अरे देश थियो भने जिल्ला चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र जस्तो थियो क्या। त्यो अब सानो बच्चामा, सानो परिवेशमा हुर्केको मान्छेलाई त ठुलो जितेको जस्तो भएको थियो। अनि त्यहाँदेखि नै लेखेको, कलेजहरूमा पनि लेखियो अनि पछि पनि लेखिरहेको छ। त्यति बेलाको यात्रा र अहिलेको यात्रा कति सहज थियो पहिला र अहिले? एकदमै कस्तो मिठो प्रश्न है। अब यो सोच्छु म पनि यो बारेमा। उतिखेर फुर्सदिलो थियो, कम लेखिन्थ्यो। अहिले फुर्सद छैन, लेख्न मन लाग्छ होइन। त्यतिखेरको फिलिङ्स बेग्लै हुन्छ, अहिलेको फिलिङ्स बेग्लै हुन्छ क्या। त्यो समयले पनि त्यस्तो गराउने हुन्छ अनि उमेरले पनि त्यस्तो गराउने हुन्छ होइन। परिस्थिति, बाध्यताहरू अनि हरेक कुराहरू, एजुकेसन होइन, अनि बुझ्ने तरिकाहरूमा पनि त्यतिखेर र अहिले त भिन्नता आएको छ नि त। त्यसो भएको हुनाले यसबारे म नि सोध्छु क्या। फरक छ, धेरै फरक छ। त्यतिखेर एकदमै समय थियो, कम लेखिन्थ्यो। अहिले समय कम छ, लेख्न खोजिन्छ होइन। अर्को कुरा बुझाइ प्रविधिहरूले लेख्ने मान्छेहरूलाई चाहिँ उजागर गर्ने समय पनि अहिले प्रशस्तै छ। तर हाम्रो उतिखेर हामी बच्चामा लेख्दा अथवा हामी स्कुल पढ्दाखेरि यस्तो खालको वातावरण थिएन, गाह्रो थियो। लेखेर के हुन्छ र भन्ने खालको थियो क्या। अहिले चाहिँ लेख्नु भनेको ठुलो कुरा हो, लेखेर पनि बाँचिन्छ, लेखेर नै कीर्ति राख्न सकिन्छ भन्ने भइसकेको छ भने उतिखेर चाहिँ त्यो नै थिएन नि त। सूचना प्रविधिको माध्यमहरू नै थिएन नि त। त्यो भएर धेरै फरक छ नि, धेरै फरक छ। भन्नाले कहिलेकाहीँ तपाईँलाई लाग्दैन अलिक छिटो पो जन्मे कि क्या हो भन्ने खालको कुरा? लाग्छ नि, सच्याउन मिल्दैन। सच्याउन मिल्ने भए चाहिँ म चाहिँ बच्चा हुन्थेँ क्या एउटा। एकदमै लाग्छ। अब फेरि पनि कुनै अथवा 2 दशकभन्दा अगाडि कोर्नु भएको कुनै कविता अथवा केही हुन्छ कि, अथवा अहिले समकालीन लेख्नु भएको कुनै एउटा कविता सुनौँ? अहिलेकै सुनाम है। अहिलेकै कविता चाहिँ सुनाउन चाहन्छु। भर्खरै लेखेको छु एउटा कविता। त्यो चाहिँ एकदम बिम्ब कम छ होइन, त्यो सलल। त्यो चाहिँ शिर भाले
कविताको शीर्षक चाहिँ शिरभाले। हामी किराँती कल्चरमा चाहिँ त्यो घरको मूली मान्छेको नाममा चाहिँ शिरभाले उठाउने चलन छ। उहाँको सुस्वास्थ्य, दीर्घायु होइन, प्रगतिको कामना गर्दै, दीर्घायुको कामना गर्दै अनि परदेशतिर जानुभएको छ भने सकुशल घर आइपुगोस् भनेर होइन, त्यो शिरभाले चाहिँ उठाउने चलन छ नि त। त्यो शिरभाले कविताको शीर्षक चाहिँ शिरभाले। हिमालको सिउँदो रङ्ग्याउँदै लाली किरण पहाडको फेदमा पुग्दाखेरि त्यही उष्ण किरणको पर्खाइमा फक्रिन तयार थियो बेनाम कुमारीको सिउँदो। हिमालको सिउँदो रङ्ग्याउँदै लाली किरण पहाडको फेदमा पुग्दाखेरि त्यही उष्ण किरणमा फक्रिन तयार थियो बेनाम कुमारीको सिउँदो। 5 रुपियाँको सिन्दुर किन्न अरबको तातो घाममा बेलचा हान्दै थियो उसको बेनाम कुमार। अरब जाने बेलामा छाताको करङमा सर्टिफिकेट उनेर घरको छानामा सिउरियो बेनाम कुमारले र अध्यागमनको फारममा उल्लेख गर्यो शिक्षा बिए पास। जीवन आवश्यकताका कुमारी सपनाहरू लिएर उडेको हो ठुलो जहाज। जीवन आवश्यकताका कुमारी सपनाहरू बोकेर चढेको हो ठुलो जहाज। आफ्नै अर्धाङ्गिनीलाई विधवा बनाएर बन्द बाकसमा फर्कियो बेनाम कुमार। बाँझिएको खेतको गरा भयो बेनाम कुमारीको सिउँदो। महामारीले लगेको वृद्ध सासू ससुराको देह। महामारीले लगेको वृद्ध सासू ससुराको देह उपचारमा जाकटी राखेको घरबारीको धनी पूर्जा। जाकटीमै रह्यो बेनाम कुमारीको बाँकी जीवनका खुसीहरू। नाबालक केटाकेटीका भोका चित्कार, सिउ सिउ कठाङ्ग्रिने ठिहीको नाङ्गो तरबारले छिया छिया भएको घाइते मुटुबाट एउटै गीत गाइन् बेनाम कुमारीले। जीवन आकाश जस्तै शून्य छ, पहिरो जस्तै भत्किरहन्छ, आँसु जस्तै झरिरहन्छ। जीवन आकाश जस्तै शून्य छ, पहिरो जस्तै भत्किरहन्छ, आँसु जस्तै झरिरहन्छ। बग्नु छ टपरीमाथि बल्दै बल्दै नदीमाथि। बग्नु छ टपरीमा बल्दै बल्दै नदीमाथि। आफैसँग जल्दै जान्छ टपरी पनि। के हुन्छ त्यसपछि थाहा छ बेनाम कुमारीलाई। उनको उदासीको लामो रात पछिको एक बिहान, उनको उदासीको लामो रातपछि एक बिहान खोरमा जीवनको नयाँ रङ बास्यो बेनाम कुमारको शिरभाले। जुन ऊ जहाज चढ्ने दिन 3 चुलालाई चढाएकी थिइन् बेनाम कुमारीले। धन्यवाद। एकदमै भावुकमय यो कविता। तपाईँको वाचन शैलीले चाहिँ जो कोहीलाई पनि एकदमै भावुक बनाउँदो रहेछ र म पनि भावुक भएँ। यो लेख्दाखेरि तपाईँ आफै पात्र बन्नुहुन्छ? बनेरै लेख्नुपर्छ। अरूको फिलिङ कविले, गीतकारले, साहित्यकारले आफ्नो जीवन मात्रै लेखेर सक्दैन। लेख्दाखेरि चाहिँ अरू भएर लेख्ने हो नि त होइन। अब यो चाहिँ एकदमै छ नि त हाम्रो वैदेशिक रोजगारले निम्त्याएको समस्या हो। तर हाम्रो किराँती मिथमा चाहिँ हामीलाई जस्तै सुकै दुःख सङ्घर्ष हन्डरहरूमा पनि 3 चुलाले चाहिँ नयाँ जीवन बाँच्ने आशीर्वाद दिनुहुन्छ भन्ने चाहिँ एउटा सन्देश दिन खोजेको। हजुर हुन्छ। एकदमै अब म त स्पेसलेस क्या, अब शब्दविहीन भएँ। तपाईँका यी सृजनाहरूलाई, यी कलाहरूलाई मेरो एकदमै शिर निहाराएर सम्मान गर्न चाहन्छु। तपाईँ त अब कविले मात्रै तपाईँको परिचय सीमित हुँदैन जस्तो लाग्छ। आख्यानकार
पनि जोड्न चाहन्छु। यहाँ उपन्यास पनि ल्याउँदै हुनुहुन्छ। ल्याउँदैछु, आख्यानकार हुन खोज्दैछु। हजुर, गुरु उपन्यास चाहिँ साङ्ग्लेला बुक्सबाट चाँडै आउँदैछ। प्रकाश उन्मुख चाहिँ लकडाउनले गर्दा रोकिएको। थोरै म प्रतियोगितातिर अलिकति जोड्न चाहन्छु। जस्तो कि तपाईँले पनि निर्कल गर्नुभयो होला, अध्ययन गर्नुभयो होला। यो प्रतियोगितातिर चाहिँ हामीहरू महिला सहभागी चाहिँ अलिक कम पाउँछौँ। यसको कारण के होला जस्तो लाग्छ हजुरलाई? सहभागिता चाहिँ थाहा भएन, भन्नु सकिनँ। कमै हुन्छ भनेर चाहिँ म भन्नु सक्दिनँ, किनभने महिला अब कुल सहभागिता भनेको यसपालिको 764 हो होइन। त्यसमा महिला कति पुरुष कति छुट्याएको थिएन नि त। त्यसो हुँदा सहभागिता त थियो होला, महिला सहभागिता थियो, मनकै नै थियो होला। तर मेरो विचारमा होइन, तर जित्ने चाहिँ महिला अलिक कम हुन्छ। पोहोरबाट अलिकति महिलाहरूले जितिरहेको अवस्था हो। विजय गर्ने बेलामा चाहिँ महिलाको सङ्ख्या कम नै हो। हुँदाखेरि पनि तृतीय यस्तै सान्त्वना यस्तै हुन्थ्यो भनौँ न। भनेको यो साहित्य क्षेत्रमा चाहिँ पुरुषलाई भन्दा महिलालाई अलिकति अगाडि बढ्न असहज हो। धेरै कुराले असहज छ, चाहेर पनि गर्न सकिँदैन, असहज नै हो। जस्तो पारिवारिक कारण, अब शैक्षिक कारण, सबैभन्दा फाइनेन्सियल कारण, संस्थागत कारणहरू पनि धेरै छन् होइन, जो चाहिँ अब पुरुषहरूकै बाहुल्यता हुने अनि पुरुषहरूले अघि सबै कुरामा अघि बढिहाल्नु हुने, महिलाहरूको चाहिँ त्यो साथ सहयोग सङ्गत कम हुने होइन। अनि आर्थिक रूपमा पनि सबै महिलाहरू सबल नहुँदाखेरि अब यो त भोलिन्टियर्स जस्तो हो नि त, यो त पैसा बिनाको काम हो, समाज सेवा हो। यो त साहित्यबाट राजनीति गर्नेले राजनीति गरेर समाज सेवा गरेका हुन्छन्, सङ्घ संस्था चलाउनेहरूले आफ्नै किसिमले गरेका हुन्छन्। साहित्यकारहरूले चाहिँ यो चाहिँ साहित्यिक भोलिन्टियर्स हो नि त, यो त साहित्यकारहरू त। त्यही भएर फाइनेन्सियल सपोर्ट भएन भने नै अघि बढ्नु सक्दैन। अर्को कुरा परिवारमा नबुझिदिँदाखेरि बाधा अडचनहरू हुने पनि हुन्छन्, धेरै छन्। एजुकेसनको कारण पनि होइन, चाहेर अब अर्को पहुँचको कुराहरू पनि छ। दूर दराजमा बस्नेहरूको पहुँच पुग्दैन होइन, लेखेर पनि त्यत्तिकै डायरीमा थन्काएर त्यत्तिकै सिरानी लाएर मर्ने बेलासम्म त्यत्तिकै हुन्छ। कतिको विभिन्न कारणहरू छन्। परिवारकै कुरा आउँदाखेरि चाहिँ अब हामी भेनालाई पनि सम्झौँ न। उहाँले चाहिँ यो तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि कस्तो खालको कुरा गर्नुहुन्छ? सपोर्ट नभए त यहाँ आइपुगिँदैन, सपोर्ट नै छ। उहाँ चाहिँ नेपाली डिग्री पनि हो, साहित्य बुझ्नुहुन्छ। त्यसो भएको हुनाले अलिकति पारिवारिक कारणले बिचमा ग्याप हुनु पर्यो, पछि गर्छु भनेको कुरा गर्नु दिनुहुन्छ, त्यो रोकटोक छैन। तपाईँ त भोजपुरमा गाउँघरतिरै रुमाल लिनुहुन्छ, कहिले सिकुवाका कुरा अघि नै गरिसक्नुभयो होइन। अब घाँस दाउरा गरिहाल्नै पर्यो, अब परिवार पनि छ, फेरि आफै स्वयं शिक्षक पनि हुनुहुन्छ। सबै चिजलाई कसरी म्यानेज गरिरहनु भएको छ? म्यानेज गरिरहेको छु, अहिलेसम्म चाहिँ म्यानेज गरिरहेको छु। यो एजले पनि सहयोग गरिरहेछ, स्वास्थ्यले पनि सहयोग गरिरहेछ। काम गर्दै पढाउँदै अब त्यो एक्स्ट्रा टाइममा चाहिँ सोच्ने अनि रातिको टाइममा लेख्ने, मेरो चाहिँ त्यो छ कि त्यो अघि सोचिसकेको हुन्छ, स्क्रिप्ट अघि बनिसकेको हुन्छ। अनि ठ्याक्क त्यो राति चाहिँ सबै धन्दा सन्दा सकेर साहित्य विधालाई के को रूपमा लिनुहुन्छ? मेरो सोख रहर छोड्न सक्दिनँ, रुचि हो। मिठो उत्तर। जीवन र साहित्यको सम्बन्ध कस्तो छ? जीवन भएन भने त साहित्य नै हुँदैन नि त। अन्योन्यासी सम्बन्ध हो एकअर्कामा। जीवन दर्शनबाटै साहित्य सिर्जना हुने हो। जब जीवन छैन कि साहित्य जन्मिन्छ र? जन्मिँदैन नि होइन। त्यो कविजी हुनुहुन्छ, कुनै एउटा लत होला, छुट्नै नसक्ने चिज के छ कविजीको? चिया खाने। मेरो के पनि लत छैन, चिया धेरै पिउने लत छ, त्यो छोडाउनु सकेको छैन। मिल्क टी। त्यही भएर आज नि पेट दुखिरहेको थियो। ग्यास्ट्रिकको औषधि खाएर आएको। त्यसै गरी अर्को प्रश्न छ, अब कविजी हुनुहुन्छ, यो क्षेत्रमा यात्रा गर्नुभएको धेरै भइसक्यो भनेपछि कविजीको पहिलो तलब चाहिँ कति थियो त? जागिरको तलब कि यसको तलब? कुन विधाबाट तपाईँले पहिलो तलब हासिल गर्नुभयो? त जागिरबाटै हो, 1200। 1200 खाएको त 15 वर्ष अगाडि। भनेको 1200 भनेको त लगभग नो मैले त हाईमा खाएको बिर्सेछु। सरी मैले त एकदम हाईमा खाएको। सुरुमा एनजिओको रिसोर्स पर्सन डाइरेक्ट हालिदिनु। सरी बिर्सिँदो रहेछ है यो त।
पत्रकारिता गरेको तलब खाएको सुरुमा त्यो चाहिँ महिनाको 1200 नै हो हुनु चाहिँ तर लेखेको हो तर यता मैले चाहिँ शिक्षाको सम्झिन्छु पछि एनजिओमा काम गर्दा त दिनको 1500 पनि खाएँ होइन तर फर्स्ट चाहिँ महिनाको 1200 1500 को भात खान्थेँ 1200 थापेथेँ के गर्नुभयो 1200ले भातको तिरे नि चिया खाने त पैसै छैन 300 उधारो राखेर भातको तिरे के भन्नुभयो कतिवटा 1 2 3 4टा सक्यो आला अर्को प्रश्न तपाईँलाई साहित्यलाई भाव अथवा महसुसबाट निस्किएको निष्कर्ष भन्न मिल्छ दुइटै हो नि महसुस गरेपछि त भाव आउने हो नि त होइन पहिले त महसुस गर्नुपर्छ त्यो महसुस भन्नु नै भाव हुनु हो क्या जस्तै मैले भने नि कविता त हजुरले उहाँहरूले फरक फरक ढङ्गले भाव महसुस गर्नुहुन्छ नि दुइटै हो नि त महसुस कुनै पनि कुराको फिलिङ्स गरेपछि त्यसको नयाँ नयाँ किसिमका भावहरू उत्पन्न हुने हुन् क्या हजुर अब यो चाहिँ अलिकति फरक विधा हुन सक्ला तपाईँको लागि यदि तपाईँलाई चाहिँ भगवान् मान्नुहुन्छ भने तपाईँले र यति बेला कविजीले भगवान्सँग माग्नुहुन्छ भने तत्काल एउटा चिज के माग्नुहुन्छ ओहो कति गाह्रो है मेरो छोरीसँग भेट भइदियो हुन्थ्यो आज उसको बर्थडे छ अहिले नै भेट भए हुने हो भने चाहिँ अहिले नै भेट भए चाहिँ मेरो काखमा छोरी आइदियो हुन्थ्यो अब यो अपलोड हुँदाखेरि त सायद उहाँको बर्थडे कटिसक्छ होला फेरि पनि छोरीको नाम आज्ञाश्री हो आज्ञाश्री राई आज्ञाश्री आज्ञा आज 9मा लाग्दैछिन् अनि एकदम हेल्पफुल ज्ञानी मामुलाई धेरै माया गर्ने छिन् उसको बर्थडे यसो एउटा विस गरेँ मैले मेरो तर्फबाट पनि हाम्रो आज्ञाश्रीलाई जन्मदिनको धेरै धेरै शुभकामना अब मामुलाई है मामुलाई धेरै दुःख नदिनु होला ज्ञानी हुनुहुन्छ अरे भनेर मामुले भनिसक्नु भएको छ सधैँ अनि अब मामुको पछि पछि लाग्ने होला छोरी त होइन पछि उनी पनि ठुलै कवि लेख्छ गीतहरू लेख्छ कविता लेख्छ ऐसा राम्रो लेख्छ अचम्म लाग्छ मलाई चिठी लेख्छ साथीलाई कस्तो मिठो मिठो भाषामा 3बाट 4मा गएको अहिले कस्तो राम्रो लेख्छ कि आमा मेरो बारेमा लेख्छ अनि घरको परिचयहरू लेख्छ उसले लेख्छ होला सायद याद त छैन आमाको बारेमा लेखेर उसले मलाई अस्ति प्रशस्ति दिएको थियो मेरो मामु भनेर अनि म हिँडेपछि मलाई चिठी लेख्दै राखेको हुन्छ उसले उहाँ घरमा मामु यसरी आउनु होला यसरी गर्नु होला तपाईँलाई मैले यसरी सम्झेँ भनेर कापीमा लेखिरहेको हुन्छ त्यस्तो छ चिठी लेखेको कुरा आउँदाखेरि मैले पनि के थोरै मेरो पनि सुनाउँछु ल तपाईँलाई आज किन मलाई पारिवारिक पनि लागिरहेको छ क्या अनि कस्तो भएको थियो भन्दाखेरि चाहिँ बाबा परदेश हुनुहुन्थ्यो नआएको धेरै भएको थियो अब मैले चिठी लेख्नु पऱ्यो होइन मम्मीले के भन्नुभएको थियो भने बुबालाई चाहिँ लेख्दाखेरि आदरणीय भनेर भन्नुपर्छ है भन्नुहुन्थ्यो आदरणीय बुबा होइन के हुन्छ नि अब आफ्नो आवश्यकताहरू मलाई यस्तो डल चाहिएको थियो कहिले पठाइदिनुहुन्छ ह्यान त्यान लेखेर चाहिँ गुन्द्री राखेको थिएँ अब विदेशमा पठाउनुको लागि त माध्यम थाहा थिएन मलाई पछि त्यही गुन्द्रीभित्रै कुहेर गएको थियो क्या त्यस्तो पाउनु भएन त्यस्तो भएको थियो त्यो एकदम स्मरण भयो त्यतिखेरको फिलिङ थाहा छ तपाईँलाई छोयो 9 वर्षकै थिएँ ठ्याक्कै होइन आउँछ फिलिङ आउँदो रहेछ मैले 9 वर्षमा चाहिँ लेखेको मलाई थाहा छैन कि मैले लेखेको कविताहरू त्यो 5 कक्षामा 10-12 वर्षको हुँदा लेखेर चाहिँ आमालाई सुनाउँथेँ आमा रुनुहुन्थ्यो अब के लेख्थेँ थाहा छैन चाहिँ थाहा मलाई होइन तर जब आमा रुनुहुन्थ्यो म चाहिँ राम्रो पो लेखेछु भन्थेँ म चाहिँ रमाउँथेँ त्यस्तै मेरो छोरी पनि म पनि अनपढ थिएँ र मेरो छोरीले लेखेको त्यो देखेको पनि रुन्थ्यो होला क्या म त पढेको लेखेको छु बुझ्छु नि त अलिकति त्यही भएर यो लेख्ने रहेछन् यिनलाई लेखाउनु पर्ने रहेछ भन्ने चाहिँ बुझ्छु मैले रुन्छ रुँदिनँ तर तिनले लेख्छिन् क्या हुन्छ एकदमै धेरै सम्झना छ नानु तिमीलाई है अब मामुपट्टि लाग्छु मामुले चाहिँ अब एउटा अवस्था है जस्तो कि तपाईँ साहित्यलाई बढी महत्त्व दिनुहुन्छ कि परिवारलाई पहिला त परिवारलाई दिन्छु म त परिवारलाई दिन्छु एक्स्ट्रा टाइम मात्रै साहित्य हो फेरि परिवारलाई नै दिनुपर्छ उहाँहरूको हेल्थ केयर गर्नुपर्छ जिम्मेवारी पनि छ नि त मान्छे जिम्मेवारीबाट च्युत भयो भने कहिले सफल हुँदैन अब मैले जिम्मेवारी निर्वाह गरिनँ भने मैले लेखेको कसले पत्याइदिनुहुन्छ होइन मैले लेखेको कुरा मैले दिएको कुराहरू समाजमा चाहिँ पत्यारिलो हुनको लागि इस्टाब्लिस्ड हुनको लागि त मैले आफू सबै कुरामा राम्रो भएर देखाउनुपर्छ नि त नमुना भएर परिवारलाई नै पहिले चाहिँ मैले प्राथमिकता अहिलेसम्म चाहिँ दिइरहेको छु अलिकति छोराछोरी आफै गर्न सक्ने भएपछि त अब त्यो आफ्नै पाराको हुन्छ अहिले चाहिँ फ्यामिली नै अब
एकदमै छुट्टै अलग भएर चाहिँ अहिले सरस्वती तपाईँले साहित्य विधालाई अध्ययन गरिरहँदाखेरि चाहिँ पछिल्ला समयमा आउनुभएका साहित्यकारहरू कस्तो पाउनुहुन्छ? पछिल्लो मभन्दा पछाडि अहिलेका पिँढी राम्रो छ। अलिकति यो इमेल के अरे भन्छ कम्प्युटरका गेमहरूले अलिकति बिगारेको छ नयाँ पुस्तालाई, तर जति आउनुभएको छ अत्यन्तै सशक्त छ, धेरै राम्रो छ। पख्नु न एकदमै होइन, त्यो छ, म कमजोरी भन्दैछु। धेरै सशक्त हुनुहुन्छ, जुझारु हुनुहुन्छ, तर नेगेटिभ धारमा छ अलिकति। साहित्य भनेको त त्यो समाजलाई जोड्नु पर्यो, समाज रूपान्तरण गर्नु पर्यो नि त। भत्काउने, विद्रोह गर्ने, विध्वंसको मात्रै कविता लेखेर होइन, गाली गरेर मात्रै कविता लेखेर चाहिँ कवि हुँदैन नि त। हामीले हाम्रो समाजको नयाँ सिर्जना गर्ने खालका साहित्यहरू सिर्जना गर्दा पोजिटिभ हुनुपर्छ नि त। त्यो अलिकति नेगेटिभ धारमा छ एउटा। अर्को कुरा अध्ययनको कमी छ, अध्ययन त धेरै गर्नुपर्छ। कविता लेख्नलाई त त्यत्रो धेरै अध्ययन गर्नु पर्दैन मेरो अनुभवमा होइन। उसको लागि चाहिँ विचार नै सशक्त हुनुपर्छ कवितामा चाहिँ, र बिम्ब विधानहरू त्यो संरचना नै सशक्त हुनुपर्छ। तर आख्यान लेख्नलाई चाहिँ धेरै अध्ययन गर्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ भन्ने अनुभव मैले चाहिँ बटुलेको छु। तर कविता लेख्न अध्ययन गर्नु पर्दैन भन्ने चाहिँ होइन फेरि है, अध्ययन चाहिँ गर्नुपर्छ, तर अलिक आख्यानभन्दा अलिक कम। भयङ्कर नि त्यो त शब्द छनौट, बिम्ब विधानहरूले त त्यो महत्त्वपूर्ण भूमिका खेलिहाल्छ नि कवितालाई होइन। नयाँ पुस्ताको कुरा गर्दैथ्यौँ हामी, अनि अलिकति नकारात्मकतातिर अध्ययनको कमी होइन, अनि अलिकति रेस्पेक्ट गर्ने कुरामा नि अग्रजहरूलाई मान्ने कुरामा अलिक कमी छ होइन। अग्रजहरूसँगको सम्बन्ध पनि अलिकति ग्याप छ, अग्रज र नयाँ पुस्ताको बिचको पनि अलिकति ग्याप देखिन्छ। भनेको उहाँहरू आफ्नै सुरले अघि बढ्नुहुन्छ, उहाँहरूले गर्ने व्यवहारहरू, प्रेजेन्टेसनहरू पनि, अनि आयोजकहरूले गर्ने प्रेजेन्टेसनहरू कहीँ अग्रज गरिहाल्नुहुन्छ, कहीँ पुरानो पुस्ता होइन, त्यस्तोहरू छ नि त। त्यो समायोजन नयाँ पुस्ता र पुरानो पुस्ता बिचको चाहिँ एउटा समायोजन हुनुपर्छ नि, घुलन। त्यो घुलन चाहिँ अलिक कम भइरहेछ क्या। अग्रज पुस्ताले पनि पुरानो नयाँलाई नगर्ने, नयाँ पुस्ताले पनि अग्रजलाई नमान्ने, त्यो खालको पनि देखिन्छ। त्यो बिचमा चाहिँ एकदमै अन्तर्क्रिया भएर आयो भने अझै साहित्य राम्रो आउँछ। तपाईँले यसो भनिरहँदाखेरि चाहिँ यो साहित्य विधालाई अलिकति प्रचार कम गरिएको हो कि? जस्तो कि विभिन्न टेलिभिजनहरूबाट चाहिँ डान्स कम्पिटिसनहरू हामी भव्य चाहिँ प्राइज राखेर नै गरिएको देख्छौँ। डान्स कम्पिटिसन भयो, अन्य रियालिटी सोजहरू भयो, साहित्यमा चाहिँ त्यो नभएर पनि हो कि? धेरै कम हो। अब यस्ता खाले कन्टेन्टहरू एकदमै कम भएर पनि हो, महत्त्व कम दिन्छ। अलिकति चाहिँ नृत्य, गायन, यस्तै कुराहरूलाई चाहिँ अलिक बढी गरिरहेछ। अब सांस्कृतिक रूपमा साहित्यलाई चाहिँ संस्थागत रूपमै भनौँ न होइन, सरकारी तवरबाटै पनि यसलाई प्रोत्साहन गर्ने काम चाहिँ अलिक कम नै हो, धेरै कम भएकै हो। अब त्यस्तो कन्टेन्टहरू टेलिभिजनहरूमा पनि साहित्यको कार्यक्रमहरू एकदम कम होइन, एका दुईले आधा घन्टाको समय राख्नुभएको पाइन्छ होइन यस्ता। अनि अब सेलिब्रेटी हुने कुरामा पनि कस्तो राम्रो समाजलाई चाहिँ एकदम नयाँ दिशा दिने खालका राइटरहरू हुनुहुन्छ, ठुला राइटरहरू हुनुहुन्छ। उहाँहरू सेलिब्रेटी हुनु सक्नुभन्दा एउटा राम्रो एउटा गीतमा नाच्यो भने एउटा मोडल, एउटा हिरोइन होइन, एउटा हिरो आफै सेलिब्रेटी हुन्छ। हेराइको दृष्टिकोण क्या, मान्यता। प्राज्ञिक कुरालाई चाहिँ सेलिब्रेट गर्ने होइन, सेलिब्रेटी मान्ने कल्चर छैन। यो त प्राज्ञिक हो नि त। तर अन्ततगतमा फेरि अनेक कम्पोनेन्टहरू छन् समाज विकासका, रूपान्तरणका। साहित्य त ठुलो कुरा हो होइन, साहित्य त ठुलो कुरा हो। यसलाई एकदमै तपाईँले ठिक कुरा उठाउनु भयो। अलिक भ्यालु कम नै छ, अलिक कम नै चाहिँ यसलाई चाहिँ महत्त्व दिएको छ। त्यसो भइरहँदाखेरि चाहिँ दर्शकहरू पनि कमी नि, जो लेख्न चाहन्छ, जो फिल्डमा छ उही मात्रै होइदिने क्या। एक चरण चलेको थियो कविता कन्सर्टहरू गर्ने, पैसा तिरेर कविता सुन्न जाने, त्यो बिचमा रोकियो। यस्ता खाले कन्सर्टहरू कवितामा हुनपर्छ क्या। अनि बुकहरूमा पनि अनलाइन बुक पढ्ने, अनि बुकहरूलाई पनि अब भिजुअलाइजेसन गर्ने हो कि, किनभने समय त्यस्तै छ नि त होइन। बुकहरूलाई पनि चाहिँ अब अडियो भिडियो गर्ने हो कि, त्यस्तो पनि सोच्नुपर्ने स्थिति छ कि। अन्त्यमा छौँ,
अब एउटा कविता सुन्नै पर्ला जस्तो लाग्यो। हस्, म अलिकति अब भावनाको कुरा गर्छु है त। अघि राष्ट्रको कुरा गरियो होइन, अनि यसो वैदेशिक रोजगार समाजको कुरा नि गरियो, आमाको कविता नि सुनाइयो होइन। अब मनको कुरा गर्छु, हुन्छ। कविताको शीर्षक रुवाई। रुवाई मलाई फुलले भन्यो म तिम्रै लागि फुलेको, मलाई फुलले भन्यो म तिम्रै लागि फुलेको, मलाई हावाले भन्यो म तिम्रै लागि उडेको, मलाई खोलाले भन्यो म तिम्रै लागि बगेको, मलाई पहाडले भन्यो म तिम्रै लागि उभिएको, मलाई गहिराईले भन्यो म तिम्रै लागि बसेको। मैले भने, मैले फुललाई भने, फुल तिमी एकपटक मेरो चुल्ठोमा आएर बसिदेऊ मेरा लागि। मैले हावालाई भने, हावा तिमी एकपटक रुकिदेऊ मेरा लागि। मैले खोलालाई भने, खोला तिमी एकपटक पहाड चढिदेऊ मेरा लागि। मैले पहाडलाई भने, पहाड तिमी एकपटक झुकिदेऊ मेरा लागि। मैले गहिराईलाई भने, गहिराई तिमी एकपटक उठिदेऊ मेरा लागि। अफसोस फुलले बैसा छ झर्दिन भन्यो, फुलले बैसा छ झर्दिन भन्यो, हावाले उसैसँग उड्न भन्यो, खोलाले उसैसँग बग्न भन्यो, पहाडले उसैसँग उब्न भन्यो, गहिराईले उसैसँग डुब्न भन्यो। म रोएँ, फुलले झुक्याएर रोएँ, फुलले झुक्याएर रोएँ, हावासँग उड्न नसकेर रोएँ, खोलासँग बग्न नसकेर रोएँ, पहाडसँग थिक्रिन नसकेर रोएँ, गहिराईसँग भासिन नसकेर रोएँ। मलाई मनले भन्यो किन रुन्छौ म छु नि। मलाई हत्केलाले भन्यो के गर्ने म समाउँछु नि। मलाई पाइतालाले भन्यो कहाँ जाने म पुर्याउँछु नि। वाह, मेरा लागि म जस्तै भइदिने मनसँग रोएँ, आफैसँग हिँडिदिने पाइतालासँग रोएँ, आफ्नै गन्ध उकाल्ने निश्वाससँग रोएँ अनि रोइरहेँ। धन्यवाद। नानामा जतिखेर पनि निशब्द हुन्छु। यस्ता चिजहरू कसरी, यस्ता शब्दहरू कसरी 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 यो सुन्दाखेरि चाहिँ अब जाँदा जाँदैछौँ, तर नानासँग चाहिँ कुराकानी गर्न मन लागिरहेछ कि जीवन के रहेछ त? जीवन त भोगाइ हो, सङ्घर्ष हो, आफूसँग विश्वास गर्नुपर्छ, त्यही हो। तपाईँले कहिलेकाहीँ आफ्ना जस्तै मनले तपाईँको कुरा सुनेन, मनदेखि त दुखाउनु भयो, पाइतालादेखि रिसाउनु भयो होइन, कहिलेकाहीँ तपाईँका इच्छाहरू पुरा नहुँदाखेरि रुवाईसँगै मिल्ने खालका रुनु भएको छ कि नै? रुइन्छ, किन रुइँदैन, मान्छेको जीवन हो, कहाँ हो सबै कुरो हुन्छ र। धेरै रुइन्छ नि जीवनमा होइन, धेरै रुइन्छ, तर धोका दिने आफ्नोले होइन समयले हो नि त। मेरो पाइतालाले मलाई धोका दिन सक्दैन, मेरो मनले मलाई धोका दिन सक्दैन होइन, तर समयले धोका दिन्छ नि त होइन, भनेको कुरा सधैँ पुग्दैन नि त। रुइन्छ, रुन त मजा आउँछ नि। दोष समय हो। हो नि। कस्तो व्यक्तिहरूबाट तपाईँलाई बढी रिस उठ्छ? स्वार्थी व्यक्तिहरू, कुरा काट्ने मान्छेहरू होइन, अर्काको खुसीमा नसक्ने, आरिस गर्ने, डाहा गर्ने मान्छेहरूलाई चाहिँ म कहिले पनि सम्मान गर्न सक्दिनँ। हाम्रो नेपाली समाजमा एकदमै छ। मलाई रिस चाहिँ उठ्दैन, कसैसँग कसैको मतलब लाग्दैन होइन, किनभने अरूको गर्ने बानी पनि छैन, अरूको बारेमा चिन्तन मनन गरिराख्दिनँ नै म। आफ्नो काममा आफ्नो उद्देश्यमा सधैँ अघि बढिराख्ने हो, तर त्यस्ता मान्छेहरूले समाज बिगार्छन् क्या,
त्यस्ता मान्छेहरूसँग चाहिँ अलिक मन पर्दैन। हुन्छ, जाँदा जाँदैछौँ अब एकदमै धेरै, अब म जहिले पनि भनिरहेको हुन्छु प्रत्येक व्यक्ति एउटा खुल्ला पुस्तक हो र आज मलाई तपाईँ एउटा खुल्ला पुस्तक जस्तो लाग्यो। तपाईँले भनिरहेका कुराहरू, वाचन गर्नुभएका तपाईँका सङ्ग्रहका भावहरूले एकदमै हामीलाई सधैँ केही न केही म्यासेज दिइरहेको पाएँ मैले। धेरै धेरै धन्यवाद हजुरको यो समयको लागि। अब योजनाको कुरा सँगसँगै अब हामी कुरालाई टुङ्ग्याउँ। थ्याङ्क यू। सर्वप्रथम त यो चाहिँ आदिम आवाज टेलिभिजन होइन, तपाईँ लगायत यसको चाहिँ अब टिका चामलिङ सर, देवान सर होइन लगायत सबैमा एकदमै धेरै आभारी छु है। अब सम्पूर्ण दर्शकहरू जसले हेरिराख्नु भएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो टेलिभिजनलाई सब्सक्राइब गरेर होइन चाहिँ हेरिदिनु होला। अब भावी पुस्ता भनेको चाहिँ भावी आगामी योजना भनेको चाहिँ लेखनमै नै हो। जब त छँदैछ, जब नगरी त लेखेर मात्रै बाँच्न सकिँदैन, थाहा छ। जब त छँदैछ, जबको अब बदला परिवार पनि मैले अघि भनिहालेँ, परिवार र लेखन नै हो। लेखनमै बित्छ। अब उपन्यास आउँछ, त्यसपछि कविता सङ्ग्रह पनि तयार नै छ, तर अहिले निकाल्दिनँ। उपन्यासको हेरेर त्यसपछि अर्को फेरि कविता सङ्ग्रह, अनि त्यसपछि नोभलको पनि स्क्रिप्ट सोचिरहेको छु। नयाँ नोभलको लागि विषयवस्तु चाहिँ सोचिरहेको छु, त्यसलाई कन्टेन्टहरू कसरी जोड्ने, कहाँ पुरा टुङ्ग्याउने भन्ने टुङ्गो लागेको छैन, त्यही छ। हजुर, हुन्छ त आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको हाम्रो पाहुना गृहिणी, शिक्षिका, कवि, त्यसै गरी आख्यानकार कविता राईज्यूलाई हाम्रो आदिम आवाज परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँको यो व्यस्त समय हाम्रो लागि छुट्याइदिनु भएकोमा। हुन्छ त यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। सेवा से मुना।